धेरै अभिभावकहरूले गुनासो गर्नुहुन्छ मेरो बच्चा चकचके छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने अब चकचके भन्ने होइन, चञ्चल भन्ने होइन, मेरो बच्चा चलाक छ भनेर भन्ने हो। शब्दमा मात्र परिवर्तन गर्नुभयो भने पनि उपप्रतिको दृष्टिकोण तपाईँको फरक हुनसक्छ। तर अब बच्चा चञ्चल अथवा बच्चा चलाक किन हुन्छ भन्ने विषयमा म चर्चा गर्न गइरहेको छु र यसको वैज्ञानिक पुष्टिसहित म अगाडि बढ्दैछु। तपाईँले हेर्नुभयो भने हाम्रा पुर्खाहरू जङ्गलबाट आएका हुन् र जङ्गलमा रहँदाखेरि हाम्रा पुर्खाहरूले शिकार खेल्नु पर्थ्यो र हाम्रा पुर्खाहरू जङ्गलका वन्य जन्तुहरूसँग सुरक्षित बन्नका लागि विभिन्न खालका हात हतियारहरू चलाउनु पर्थ्यो। ती सबै चलाउँदाखेरि उनीहरू धेरै सक्रिय हुनुपर्थ्यो, धेरै चलाक हुनुपर्थ्यो र त्यही गुण, पुर्खाको त्यही गुण हामीमा पनि सरेको छ। हामी पनि, हाम्रा बच्चाहरू पनि चञ्चल र चकचके भएका छन्। एउटा कारण त्यो हो भने, अर्को कारण के हो भने, हाम्रो शरीरमा दुई प्रकारको ऊर्जा हुन्छ, शक्ति हुन्छ। पहिलो भनेको स्थिति ऊर्जा र दोस्रो भनेको गति ऊर्जा। यदि कुनै वस्तु अथवा कुनै चिज हिँडिरहेको छ, गतिमा छ भने त्यसलाई गति ऊर्जा भनिन्छ भने, कुनै पनि वस्तु हिँडिरहेको छैन, स्थिर अवस्थामा रहिरहेको छ भने त्यस्तो वस्तुमा भएको ऊर्जालाई हामीले स्थिति ऊर्जा भनिन्छ। हाम्रो शिक्षा, हाम्रो समाजले गति ऊर्जालाई मात्र बढावा दिएको छ। हेर्नुहोस् त, एकपटक ब्याडमिन्टन खेल्न गयो बच्चा भने उसले गति ऊर्जा बढाइरहेको छ। भलिबल खेल्दा पनि गति ऊर्जा बढिरहेको छ। ब्याडमिन्टन, भलिबल, फुटबल, क्रिकेट, जुनसुकै खेल तपाईँले यदि हेर्नुभयो भने ती खेलहरूले बच्चाको गति ऊर्जा बढाइरहेको छ र हाम्रो बच्चाको गति ऊर्जा अत्यन्तै धेरै भएको कारणले गर्दाखेरि हाम्रा बच्चाहरू चकचके, हाम्रा बच्चाहरू चञ्चल र चलाक भइरहेका छन्। अब म तपाईँलाई के भन्न चाहन्छु भने, हो, बच्चाको विकास र बच्चाको प्रगतिमा गति ऊर्जाको ठुलो भूमिका हुन्छ। फेरि गति ऊर्जा घटाउने होइन, जे छ त्यसलाई त्यही अनुसार राख्नुपर्छ। तर म के भन्न चाहन्छु भने, हाम्रो बच्चाभित्र भएको स्थिति ऊर्जालाई यदि हामीले बढाउन सक्यौँ भने, स्थिति ऊर्जा र गति ऊर्जाको बिचमा जब सन्तुलन हुन्छ, त्यति बेला मात्र बच्चा शान्त र सौहार्द्र ढङ्गबाट ऊ रहन सक्छ। अब त्यो स्थिति ऊर्जालाई कसरी बढाउने भन्ने विषय हाम्रो शिक्षामा अहिले अझैसम्म आइरहेको छैन र हाम्रो अभिभावकहरूले पनि त्यो अङ्गीकार गर्नुभएको छैन घरमा। त्यसको विषयमा म केही चर्चा गर्न गइरहेको छु।